女さんがいます。एक मिनट मौन कार्यक्रम चैम्पियन सबै हम लोग अभिभावक उहाँसँग हामी बस्छौँ। हामीले जिताएको जस्तो गुमाएको साथीहरूको कल्पनामा उहाँहरूको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। चेयरम्यान का हुनुहुन्छ एकचोटि बस्छौँ सबै साथीहरू एकचोटि साइन लगाएर बस्दिनु होला र एक मिनट हामी मौन धारण गर्नेछौँ साथीहरूको नाममा। अरू सागर सर हाम्रो बर्मा सरसँग लास्ट टाइम हामी एउटा कार्यक्रममा गएको थियौँ। त्यतिखेर उहाँहरूले मलाई एउटा गीत गा भन्नुहुन्थ्यो। म आज दोहोऱ्याउँछु टाढा टाढा जानु छ साथी एकपल्ट हाँसिदेऊ छुटिसकेको मायालाई फेरि एकपल्ट गाँसिदेऊ। कसले गायो थाहा छैन तर यो गीत सरहरूले पटक पटक मलाई गाओ। मैले भाका मिलाउन त सकिनँ तर हामी जो छौँ अब भाका मिलाएर कम्पनी चलाउँ अगाडि बढौँ हामीलाई शक्ति प्रदान गरौँ भगवान्ले। यही मेरो कामना छ। यो सबैले हामीलाई दुःख घडेको हैन। हामी मरेको छैनौँ। केही साथीहरू जानुभयो। हामी लडेको हौँ। फेरि उठ्छौँ फेरि जाग्छौँ फेरि अगाडि बढ्छौँ। चेयरम्यानले पनि भन्नुभएको छ हामी केही समयमा हामी एउटा जहाज तीनटा जहाजको बारेमा कुरा गर्दैछौँ। हामी चाँडै नै हाम्रो इन्भेस्टर सरहरूसँग कुरा गर्नेवाला छौँ। हामी ड्यासमा जान्छौँ या आइटिआरमा जान्छौँ निर्णय भएको छैन तर हामी बहुत चाँडै जाँदैछौँ। त्यसैले सबै साथीहरू जो जो हुनुहुन्छ यहाँ कम्पनीप्रति नेगेटिभ नहुनु होला। यो कम्पनी ढल्ला अथवा जाला अथवा सकेला भन्ने नसोच्नु होला। हामी एउटा परिवार हौँ। हामी सबै मिलेर फेरि यसलाई उठाउनेछौँ र अघि बढ्नेछौँ। धन्यवाद। काम पनि अगाडि बढाउनु पर्यो। शुभं करोति कल्याणं आरोग्ये धनसम्पदं सर्वविधि विनाशाय दीपज्योति नमोस्तुते आत्मने शांति पावस् मोक्ष प्राप्त हो हार्दिक श्रद्धांजलि सबै आत्मने शांति पावस् मोक्ष प्राप्त हो सबैले बाँड्ने एउटा एउटा यहाँ हामीले गर्न नसकोस् यिनीहरूलाई भगवानले गर्ने प्रयास गर्नु दुश्मनले यस्तो घटना नघटोस् यो त्यो नडराउनु न शब्द सबै एक एकजना गरेर गरौँ सबैजना सर्ते बनाउनु क्यान्डल उतानिर राखेछ र टेबलमा दिदी आउनु पा यसरी गोलो बनाउन राउन्ड बनाउन सुन्दिदी सुरे सर यो पर्दा बान्दिनु क्यान्डल चाहिन्छ एक एक गोलो बनाइदिने हो गोलो वरिपरि है त्यसलाई बान्नु न